एबीसी नेपाली सेवाको साँझ पहबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा, माधव नेपालसँग लगातार दुई दिन एक्लै एक्लै भेटेको भोलिपल्टै ओलीद्वारा नेपाल पक्षलाई नसमेटी स्थायी कमिटी गठन। साबिक नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। ओलीको कदमबारे नेपाल पक्षका एक नेता भन्छन्, क्रमशः पार्टीलाई एउटा विभाजनकै बिन्दुमा पुर्याउने खालको गतिविधि हो यो। नेपालमा कोरोना भाइरस संक्रमण बढ्ने क्रममा अक्सिजन आपूर्तिको अवस्था कस्तो छ? सबैले चलाइदिने बित्तिकै त्यो पछाडि कन्टिन्यू नन स्टप भइकै चल्छ, त्यो भएपछि समस्या हुँदैन। र अन्तर्राष्ट्रिय प्रसङ्गमा, अभाव झेलिरहेका अस्पतालमा सहज रूपमा अक्सिजन उपलब्ध गराउन सरकार लागि परेको भारतीय प्रधानमन्त्रीको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। भारतमा रेकर्ड स्तरमा कोरोना भाइरस संक्रमितहरूको संख्या थपिँदै गर्दा प्रधानमन्त्री नरेन्द्र मोदीले अक्सिजन आपूर्ति सुदृढ पारिने बताएका छन्। अक्सिजन अभावमा कोविड बिरामीहरूको ज्यान गएको डाक्टरहरूले बताएपछि कैयन राज्यका प्रमुखहरूले तत्काल सहयोगको अपील गरेका छन्। प्रधानमन्त्री मोदीले औद्योगिक क्षेत्रका निम्ति उत्पादन गरिएका अक्सिजन मेडिकल प्रयोगमा लगाइने बताए। आपूर्तिका निम्ति विशेष रेल सेवा तथा हवाई सेना पनि खटिएको उनले बताए। रक्षा अधिकारीहरूका अनुसार आगामी साता जर्मनीबाट 20 भन्दा धेरै अक्सिजन उत्पादन गर्ने घुम्ती कारखाना आइपुग्नेछन्। संक्रमणका कारण अस्पतालहरू खचाखच भइसकेका छन्। कोलकाता स्थित सघन उपचार विज्ञ डाक्टर शाश्वती सिन्हा भन्छन्, हाम्रा सबै इमर्जेन्सी रुम, सबै वार्ड अनि सबै आइसियु शैय्या पूर्ण भरिएका छन्। हामीलाई बिरामी, आफन्त, साथीभाइ एवं छिमेकीहरूले बेड पाउन सोझै सम्पर्क गरिरहेका छन्। यस्तो मैले कहिले देखेको थिइनँ, कोलकाता स्थित एकजना डाक्टरको भनाइ। यसबीच संक्रमण बढेपछि युकेले भारतबाट त्यहाँ हुने यात्रामा प्रतिबन्ध लागू गरेको छ। ब्रिटिस तथा आइरिस नागरिकहरू भने युके प्रवेश गर्न पाउँछन्, तर उनीहरूले सरकारले तोकेको क्वारेन्टिन होटलमा 10 दिन बस्नुपर्नेछ। युकेको उक्त रातो सूचीमा पाकिस्तान र बङ्गलादेश सहित 40 देश पहिले नै थिए। रुसमा जेलमा रहेका विपक्षी अभियानकर्मी अलेक्सी नवाल्नीले 24 दिनदेखिको अनसन आज तोडेका छन्। इन्स्टाग्राममा लेख्दै उनले आफ्नै चिकित्सकहरूको निगरानीमा उपचार गराउने माग भने जारी राख्ने बताएका छन्। तर आफ्नो ज्यान खतरामा परेको भन्ने चिकित्सकहरूको चेतावनीलाई ध्यान दिएर अनसन तोडेको उनले बताए। साथै उनले आफ्नो कारण अरूले दुःख नपाउन् भन्ने चाहेको पनि बताए। एउटा अभियान समूहका सदस्यहरूले उनीप्रति ऐक्यबद्धता जनाउँदै अनसन बसेका थिए। रुसी अधिकारीहरूले भने नवाल्नीले ध्यान बटुल्न अनसन बसेको भन्दै आएका। ओलम्पिक खेल प्रतियोगिता सुरु हुन 3 महिना मात्र बाँकी नदा जापानले बढ्दो कोरोना भाइरस संक्रमण रोक्न कडिकडाउका आदेशहरू घोषणा गरेको छ। मदिरा बेच्ने रेस्टुरेन्ट एवं बारहरू तथा किनमेल केन्द्रहरूलाई बन्द रहन भनिएको छ। संवाददाता माइकल ब्रिस्टो भन्छन्, मानिसहरूलाई घर बाहिर ननिस्कन भनिएको छ। टोकियो, ओसाका तथा क्योटो जस्ता ठुला सहरहरूमा यी कडी कडाउ आइतबारदेखि 2 सातासम्म लागू हुनेछन्, संवाददाता माइकल ब्रिस्टोको भनाइ। प्रधानमन्त्री योशिहिदे सुगाले ओलम्पिक्स प्रतियोगिता जुलाईमा सञ्चालन हुने बताएका छन्। तर अधिकांश जापानीहरू सो प्रतियोगिता पर सार्नुपर्ने वा रद्द गर्नुपर्ने ठान्छन्। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका जलवायु सम्बन्धी विशेषदूत जन केरीले विश्वव्यापी जलवायु भर्चुअल सम्मेलनको 2 दिनका सत्र उद्घाटन गर्दै संसारभरिका सरकार तथा व्यापार व्यवसायहरूले तापक्रम वृद्धिको आपतकालीन चुनौती बुझेको बताएका छन्। साथै उनीहरूले यसले खोल्ने नवीन आर्थिक अवसरका ढोकाबारे पनि बुझ्न थालेको उनले बताए। अरबपति बिल गेट्सले शून्य कार्बन उत्पादनहरू सुलभ हुनुपर्ने भन्दै नयाँ आविष्कारहरूको आवश्यकता उल्याए। उनले विशाल पङ्खा तथा रासायनिक प्रक्रियाको माध्यमबाट वातावरणबाट कार्बन डाइअक्साइड सोच्ने नौलो प्रविधिको समर्थन गरे। विश्व नेताहरूले तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसको सीमामा बाँध्न कार्बन उत्सर्जन कटौती हुनुपर्ने स्वीकारेका छन्। तर अझ पनि त्यसो गर्ने मार्गमा उनीहरू लागि परेको देखिँदैनन्। सम्मेलनको पहिलो दिन राष्ट्रपति बाइडेनले अमेरिकाको महत्वाकांक्षी कटौती योजना सुनाएका थिए। र युरोपेली फुटबल सङ्घ युएफाले ढिलो गरी सञ्चालन हुन लागेको युरो 2020 प्रतियोगितामा आयरल्यान्डको राजधानी डब्लिन तथा स्पेनिस सहर बिल्बाओमा कुनै खेल नहुने पुष्टि गरेको छ। जुनमा सुरु हुने प्रतियोगिता 12 युरोपेली सहरहरूमा हुन लागेको थियो। खेल गराउनका निम्ति 25% क्षमतामा रङ्गशाला चल्नुपर्ने भनिएको थियो, तर आयरल्यान्डमा लकडाउनलाई सतर्कतापूर्वक खोलिएका कारण उसले त्यो अधिकार गुमाएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपहमा पुनः स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच लगातार दुई दिनसम्म एक्लै एक्लै भेटवार्ता भएको भोलिपल्टै ओलीले नेपाल पक्षका कुनै पनि नेतालाई समावेश नगरी स्थायी कमिटी गठन गरेका छन्। 19 सदस्यीय उक्त कमिटीमा ओलीलाई साथ दिएका पूर्व माओवादी नेताहरू भने हटाएका छन्। एमाले हालै कर्णाली प्रदेशमा पार्टीको निर्णय अस्वीकार गरी फ्लोर क्रस गर्ने माधव नेपाल पक्षका चारजना प्रदेशसभा सदस्यलाई साधारण सदस्य पनि नरहने गरी कारवाही समेत गरेको जनाएको छ। सुनौ एक सामग्री। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एमाले महाधिवेशन आयोजक समितिको बैठकले स्थायी कमिटी गठन गरेको बताइएको छ। एमाले प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार उक्त कमिटी 19 सदस्यीय रहेको छ। बैठकले पार्टी निर्णय नमानेको भन्दै माधव नेपाल पक्षका कर्णाली प्रदेशका चारजना प्रदेशसभा सदस्यलाई पार्टीको साधारण सदस्य नरहने गरी हटाएको पनि उनले बताए। बैठकपछि सञ्चारकर्मीसँग गेवालीले भने, आजको बैठकले अहिले साबिक नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। आवश्यकता अनुसार यसमा संख्या थप हुन पनि सक्नेछ। स्थायी कमिटीको गठन सम्पन्न भएको छ। केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन पनि सम्पन्न भएको छ। सबैलाई धेरै कमरेडहरूलाई भूगोलको, केही कमरेडहरूलाई विभागको र केही कमरेडहरूलाई जनसङ्गठनको जिम्मेवारी दिएर कार्य विभाजनका कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। आजको बैठकले वैशाख 3 कर्णाली प्रदेशमा भएको मतदानमा पार्टीको निर्देशनलाई अवज्ञा गरेर उल्लङ्घन गरेर फोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज साई र नन्द सिंह बुढा चारजनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने र प्रदेशसभा सदस्य नरहेको निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई प्रदेशसभालाई गराउने निर्णय गरेको छ। बाँकी त्यहाँका 1 प्रदेशसभा सदस्य र 80 स्पष्टीकरण सोधिएका 27 प्रतिनिधि सभा सदस्यहरूको हकमा अधिकांशको स्पष्टीकरण पत्र प्राप्त भएको छ। त्यसको थप अध्ययन गरेर यसबारेमा आवश्यक निर्णय गर्ने अख्तियारी केन्द्रीय कमिटीले आज कमिटीले स्थायी कमिटीलाई दिएको छ। ओली पक्षले आज स्थायी कमिटी सदस्य बनाएका नेताहरूमा पूर्व माओवादी नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणिचन्द्र थापा पनि समेटिएका छन्। त्यस्तै ओली र नेपाल कुनै पक्षमा नलागी एकताको लागि पहल गरिरहेको बताउँदै आएका वामदेव गौतम पनि उक्त कमिटीमा सदस्य बनाइएका छन्। यसअघि नै ओलीले नेता नेपाललाई सुरुमा पार्टीबाट 6 लागि निलम्बन गरेर पछि सांसद पदबाट किन नहटाउने भनेर स्पष्टीकरण मागेका छन्। ओलीले नेपाल बाहेक पनि पार्टीका विभिन्न तहका नेताहरूलाई समयावधि तोकेर निलम्बन गरेका छन्। त्यसको प्रतिउत्तरमा नेपाल पक्षले देशैभरि समानान्तर कमिटीहरू बनाइरहेको छ। हिजो र अस्ति ओली र नेपाल बीच राजधानी काठमाडौँको एउटा होटलमा एक्लै एक्लै भेटघाट भएका थिए। ती भेटघाटहरूले एमालेभित्रको मतभेद कम हुने ठानिएका बेला आज जनकपुर पुगेर नेता नेपालले चाहिँ त्यो सम्भावना नदेखिएको सङ्केत गरेका छन्। यसैबीच ओलीको आजको कदमपछि हामीले एमालेको माधव नेपाल समूहका 1 नेता रघुजी पन्तलाई सम्पर्क गरी ओलीले तपाईँहरूको पक्षलाई नसमेटी स्थायी कमिटी बनाएपछि अब तपाईँहरूको कदम के हुन्छ भनी सोधेका थियौँ। होइन, हामीले त के गर्ने र, हामीले त आफ्नो स्ट्यान्ड राखेकै छौँ। होइन, हाम्रो प्रयत्न पार्टीलाई अझै पनि एकताबद्ध बनाएर लैजाने हो। पार्टीलाई एकताबद्ध बनाउने काम सकेपछि यो कार्य विभाजनहरू सबैजना बसेर गर्नु उपयुक्त हुन्थ्यो, राम्रो त्यही हुन्थ्यो। उहाँको त के देख्यो भन्दाखेरि, अब हिजो 2 माधव हिजो र अस्ति गरेर उहाँले माधव नेपालजीसँग 2 वार्ता गर्नुभयो। ल, मैले वार्ता गरेकै हुँ, मिलाउन खोजेकै हुँ, यिनीहरू आएनन् भन्ने, अनि पेल्दै पेल्दै लिएर क्रमशः पार्टीलाई एउटा विभाजनकै बिन्दुमा पुर्याउने खालको गतिविधि भयो। उहाँले त सबभन्दा पहिला पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरामा ध्यान केन्द्रित गरेर पार्टीलाई एकताबद्ध बनाएपछि यो कार्य विभाजनहरूको काममा जानु पर्थ्यो। यो त त्यसपछि गर्ने काम हो। अब एक फिक्स ढङ्गले तपाईँले यो कार्य विभाजन गर्दै जसरी उहाँहरू गइराख्नु भएको छ, यसले त क्रमशः विभाजनको खाल्टो, यो द्वन्द्वको खाल्टो, असहमतिको खाल्टो गहिरिँदै जान्छ, ठुलो हुँदै जान्छ, र यसले भोलि सहमति खोज्नु खोज्दाखेरि पनि थप जटिलता र अप्ठ्याराहरू उत्पन्न गर्छन्। पार्टी अध्यक्षको हैसियतमा उहाँले त पार्टीलाई सम्पूर्ण रूपमा कसरी मैले मिलाएर लैजान सक्छु भन्ने कुरा सोच्नु पर्ने हो। त्यो दिशातिर उहाँले सोचिएको पाइएन। अहिलेको यो कार्य विभाजनले पनि त्यही तर अब केपी ओलीले माधव नेपाल पक्षले चाहिँ पार्टी एकता जोगाउन ध्यानै दिएनन्, उनीहरूले नै न्यू खोजिरहेछन् भन्ने जस्तो कुरा गरिरहेछन्। होइन, त्यो त आरोप हो। हामीले त
विधानलाई आधार बनाउँछौँ नि, मलाई जवाब दिनुहोस्, हाम्रो विधानमा आज कमिटी बनाउने ठाउँ कहाँ छ? अनि हामीले के बनाएको छौँ भने पार्टी नेकपा बन्नुभन्दा अगाडि अर्थात् एमाले र एमाओवादी मिल्नुभन्दा अगाडिको स्थितिमा पार्टी पुगेको छ, अगाडिको जे स्थिति थियो त्यो त त्यही स्थिति कायम गर्नु पर्यो नि, तलदेखि माथिसम्म केन्द्रीय कमिटीदेखि तलसम्म त्यही स्थितिमा हामीले छलफल गर्ने हो, त्यही स्थितिमा पुग्ने हो, त्यही स्थितिबाट छलफल गर्ने हो। त्यही पुरानै कमिटीहरू, फेरि पुरानो कमिटीकै सबै 75-77 जिल्लामा माधव नेपालको कमिटी भएको होइन, केही जिल्लामा माधव नेपालसँग नजिकका साथीहरू अध्यक्ष थिए होला, कतिपय जिल्लामा केपीजीलाई समर्थन गर्ने साथीहरू अध्यक्ष थिए होला, तर त्यस्ता कमिटीहरूमा थोरै होला धेरै होला तर दुवैतिरका मान्छेहरू थिए, त्यो त एउटा प्रक्रियाबाट बनेका कमिटीहरू थिए, तिनीहरूलाई किन दण्डित गरेको? यो त हामीले त विधिसम्मत र विधानमा आधारित भएर प्रश्न उठाइरहेका छौँ, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउँ, विधान अनुरूप चलाउँ। उहाँले 28 गतिको बैठक डाक्नु भयो, त्यो त बैठक भनेर डाकिएको पनि थिएन, त्यही जाने साथीहरूले भने अनुसार बैठकै रहेछ भने त्यो बैठकमा 90-95 जना हामी कसैलाई खबरै गरिएन, जानी जानी। अनि तपाईँ कसरी मान्न सक्नुहुन्छ तपाईँलाई नबोलाएको बैठकको, तपाईँलाई जानी जानी नबोलाएको बैठकमा एकलौटी निर्णय गर्ने, अनि त्यो एकलौटी निर्णय मान भनेर कसैले मान्छ? त्यो बैठकै पनि विधि र विधान अनुरूप भएन, 28 गतिका निर्णयहरू पनि विधि अनुरूप छैनन्। त्यसैले त्यसलाई करेक्सन गरेपछि पार्टी एकताबद्ध भएर अगाडि जाने बाटो खुल्छ। अब उहाँले त्यसलाई करेक्सन गर्न नचाहनुको तात्पर्य त पार्टीलाई फुटाउन खोजेको, हामीले बुझ्या त त्यही हो। भनेपछि अब जस्तो केपी ओलीले उनको अडान नछाड्ने, तपाईँहरूले विधान सम्बद्ध हुनुपर्छ भनेर अडान नछाड्ने, त्यसो हुँदा त पार्टी त यो त फुटे जस्तै त भयो नि होइन? अब तपाईँहरू कमिटी बनाउनुहुन्छ, चाहना त त्यो होइन। अब हाम्रो चाहना पार्टी नफुटोस् भन्ने हो, पार्टीलाई कसरी एकताबद्ध बनाएर विधिसम्मत ढङ्गले पार्टीलाई कसरी सञ्चालन गर्न सकिन्छ, हाम्रो प्रयत्न त्यो हो। हाम्रो प्रयत्न एउटा बिन्दुसम्म हामीले भ्यासम्म जारी राख्छौँ। अब उहाँले पार्टी नै फुटाउनु भयो, अध्यक्षले पार्टी फुटाउनु भयो भने त हाम्रो के लाग्यो र? अब जस्तो आजै एमालेका प्रवक्ताले के भन्या छन् भने, अब अझै पनि तपाईँहरूको पक्ष चाहिँ सुध्रिएन भने थप कडा कारवाही हुन्छ भनेर उदाहरण पनि दिएका छन् उनले, जुन कर्णाली प्रदेशका सांसदहरूलाई कारवाही गरियो त्यो उदाहरण दिँदै त्यसो भनेका छन्। त्यो त अब उहाँले त्यो आफ्नो हातमा जे डन्डा छ त्यसलाई चलाउनु खोज्नु भएको छ, त्यसको कानुनी वैधानिक उपचार पनि खोजी भइरहेको छ। हामी निर्वाचन आयोगमा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ, त्यसको फैसला आउनु बाँकी छ, सर्वोच्च अदालतमा पनि मुद्दा गएको छ, त्यहाँ पनि फैसला होला। यो सुध्रिने भने त बिग्रियाहरूलाई पो भन्ने हो त, हाम्रो आँखामा उहाँहरू सुध्रिनु पर्ने देख्छु म, उहाँहरू विधि बिगारेर हिँडिराख्नु भएको छ। यो कुनै यो कोही बिग्रिया सुध्रिने भने के सुध्रिने भने विधि मिस्ने आफूहरू पेलेर हिँड्ने आफूहरू अनि अरूलाई सुध्रेर आऊ भन्ने सुहाउँछ भने यो राजनीतिमा राजनीतिक भाषा राजनीतिक शब्दावली पो प्रयोग गर्नुपर्छ। यो पार्टीभित्र देखिएको यो समस्या राजनीतिक समस्या हो, यो राजनीतिक समस्याको समाधान पार्टीका विधान पद्धति नियमावलीमा आधारित भएर राजनीतिक समाधान खोज्नुपर्छ, हामीले बुझाइ यही हो। त्यसैले म न उहाँहरूलाई बिग्रेको भन्ने शब्द प्रयोग गर्न चाहन्छु, न उहाँहरूले यो चाहिँ सुध्रेर आउनुहोस् भने उहाँहरूको शब्द म अभिभूत ठान्छु। एउटा राजनीतिक नेताले राजनीतिक शब्दावली प्रयोग गरौँ, राजनीतिक ढङ्गले समाधान खोजौँ। राजनीतिक समस्या हो, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ, यसको राजनीतिक समाधान खोजेर पार्टीलाई एकीकरण केही एकताबद्ध बनाउने काम गर्नुपर्छ, मुख्य कुरा त्यही हो। यसो हेर्दा त तपाईँहरूलाई त अब बिरालाले मुसा खेलाए जस्तो भन्छन् नि, नेपालीमा उखान छ नि, त्यस्तै गरे जस्तो देखियो त है? छैनौँ, हामी संयमित पनि छौँ, हामीलाई चिन्ता यो पार्टीको निर्माणमा लागेका हजारौँ लाखौँ कार्यकर्ताहरूको चिन्ता छ, उनीहरूको पिरको उनीहरू पार्टी एकता चाहन्छन्। तपाईँ जानुहोस् केपी ओलीजीको अगाडि नभन्ला, तर केपी ओलीसँगै नजिक साथीहरू धेरैले होइन अलिक बढी भयो यो त के गर्ने खै हाम्रो कुरा सुनवाई नै हुँदैन भनेर भन्नुहुन्छ। आज केपी ओलीका पक्षमा उभिएकै साथीहरूलाई सुन्नुहोस्, त्यहाँभित्रका पनि 99% मान्छे एकता चाहन्छ, हामी त सम्पूर्ण रूपले एकता चाहन्छौँ। यो पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, यो पार्टीका सदस्यहरू, यो पार्टीका कार्यकर्ताहरू सबै पार्टीको एकता चाहन्छन्। लेफ्ट विङको भविष्य चाहनेहरू, देशको भविष्य राम्रो होस् भन्ने चाहनेहरू सबै यो पार्टीको एकता चाहन्छन्। यो जनभावनालाई, यो पार्टीका कार्यकर्ताको भावनालाई अध्यक्षले बुझ्नुपर्छ कि पर्दैन? म त छक्क पर्छु, दुःख लाग्छ। हामी आफै भएको पार्टी, हामी एक तहको नेतृत्वमा बसेका मान्छेहरूको असफलता हो कि के हो? हामीले यो पार्टीको विभाजन रोक्न सकिरहेका छौँ होइनौ? अब जति पुरियो पनि, जति प्रयत्न गरे पनि हाम्रो प्रयत्न असफल भइरहेछ, दुःख लाग्छ, आफैलाई हुटुटी लाग्छ, छटपटी लाग्छ। उनी थिए एमालेको माधव नेपाल पक्षका एकजना नेता रघुजी पन्त। अर्को प्रसङ्ग, नेपालमा विगत 24 घण्टामा थप 2,559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस अवधिमा देशभरि पिसिआर विधिबाट परीक्षण गर्दा 2,449 जना र एन्टिजन विधिबाट परीक्षण गर्दा 110 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा थप 5 जनाको कोभिडका कारण निधन भएको जानकारी आएको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा र छिमेकी मुलुक भारतमा संक्रमण बढिरहेका बेला विगतमा जस्तै सीमानाका र हवाई सेवा बन्द हुन सक्ने कुरा चलिरहेको छ। त्यसबारे बीबीसी नेपाली .com का लागि समाचार तयार पारेका हाम्रा साथी
गनी अन्सारीसँग केही बेर अघि मैले सोधेको थिएँ। छिमेकी मुलुक भारत र नेपालभित्रै सङ्क्रमण बढिरहँदा सीमानाका र हवाई सेवा बन्द गर्नेबारे नेपालमा कस्ता खाले चर्चाहरू भइरहेका छन्? विष्णुजी, यसमा दुई थरीको धारणा देखिन्छ। एक थरीले चाहिँ अब अवस्था एकदम नाजुक हुँदैछ, त्यो भएर नेपालले त्यो दिशातर्फ अर्थात् फेरि पनि विगतमा जस्तै हवाई र स्थल मार्ग बन्द गर्नुपर्छ कि भनेर एक थरीले धारणा राखिरहेका छन् भने अर्को थरीले होइन, यो व्यवहारिक देखिँदैन, विगतमा पनि एकदम कठिनाई भएको थियो दुई देशका नागरिकहरूका लागि, त्यो भएर चाहिँ बरु व्यवहारिक हिसाबले चाहिँ सीमामा कडाई गर्ने, पिसिआर रिपोर्टहरू भएपछि मात्र आउजाउ गर्न दिने भन्ने अर्को थरीको यो धारणा पाइन्छ। नेपालका सरकारी अधिकारीहरूको भनाई चाहिँ के छ यस विषयमा? मैले गृह मन्त्रालयका प्रवक्तासँग कुरा गरेको थिएँ, उनको भनाई के थियो भने पछिल्लो समय जनस्वास्थ्य सम्बन्धी जुन मापदण्ड सरकारले लागू गरेको छ, मन्त्री परिषदबाट पारित भएर जुन लागू भएको छ केही दिन अघि मात्रै, त्यसलाई नै कडाईका साथ पालना गर्ने गराउने भन्ने पहिलो प्राथमिकता हुनेछ। त्यसमा चाहिँ स्थानीय सरकारहरू लगायत प्रदेश सरकार सबैको सहयोग खोजिनेछ र त्यो कडाईका साथ पालना गराइनेछ। तर ती हुँदाहुँदै पनि कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि चालिएका यी कदमहरू प्रभावकारी भएनन्, असहयोग भयो सबैतर्फबाट भने अर्को कदम पनि चाल्न सक्ने सम्भावना हुन्छ सरकारले भनेर गृह मन्त्रालयका प्रवक्ताले भनेका थिए आज मैले कुरा गर्दाखेरि। त्यो अर्को कदम भनेको चाहिँ कस्तो कदम होला? तपाईँले केही दिन अगाडि लान चाहन्छु, हामीसँगै कुरा गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले लकडाउन लगाउन नपरोस् भन्ने हिसाबले हामीले चाहिँ कदम चालेका छौँ, जनस्वास्थ्य सम्बन्धी नयाँ मापदण्डहरू लागू गरेका छौँ भनेका थिए। त्यो हुँदा हुँदै पनि र सकेसम्म लकडाउन गर्न नपरोस् भन्ने सरकारको चाहना हो भनेर भनेका थिए। त्यो भनेको यदि यी सबै गर्दा गर्दा पनि भएन, यी प्रयासहरू प्रभावकारी भएन भने निश्चित रूपमा त्यो कठोर भन्ने गरेका छन् सरकारी अधिकारीहरूले, कठोर कदम चाल्नुपर्ने हुनसक्छ। त्यो कठोर कदम चालेको र हामीले भोगिसकेको भनेको स्थल मार्ग र हवाई मार्ग भारतसँग बन्द गर्ने र देशभित्रै लकडाउन गर्ने सम्भावना हुन्छ। हुन त अहिलेसम्म खुलेर त्यो बारेमा भनेका छैनन् र कोविड सङ्कट व्यवस्थापन केन्द्रमा पनि औपचारिक रूपमा त्यसबारे कुराकानी भएको छैन भनेका छन्। तर आजै मैले कुरा गरेका सरकारी अधिकारीहरूको भनाई सुन्दाखेरि घुमाउरो रूपमा चाहिँ यदि कुनै पनि कदम प्रभावकारी भएन देशभित्र लकडाउन बिनाको भने लकडाउन र सीमा खुला रहेका देशसँग बन्द गर्ने र हवाई मार्ग नै बन्द गर्ने सम्भावनालाई नकार्न सकिँदैन उनीहरूको भनाई बुझ्दाखेरि। गणिजी, तपाईँले रिपोर्टिङको क्रममा चाहिँ नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूसँग पनि कुराकानी गर्नुभयो, अहिले तपाईँले भर्खरै भन्नुभयो हवाई सेवा पनि बन्द गर्न सकिने खालको सङ्केत चाहिँ दिएका छन् यदि अवस्था सुध्रिएन भने। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूको भनाइ चाहिँ के छ, उनीहरूको केही तयारी छ त्यसबारे? नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीसँग कुरा गरेको थिएँ मैले, अनि उनको भने अनुसार अहिले एयर बबल योजना अन्तर्गत दुई देशका एक एकवटा विमानले चाहिँ सेवा दिँदै आएका छन् र त्यसमा चाहिँ दैनिक औसतमा एकतर्फी 320-400 जनाले यात्रा गर्ने गरेका छन् भनेर उनले भने। र उनले के भनिरहेका थिए भने तुलनात्मक रूपमा पिसिआर रिपोर्ट पनि चाहिने भएकोले स्थल मार्ग जस्तो त्यति असुरक्षित ठानिँदैन। तर उनले अन्तिममा के भन्ने भन्दाखेरि व्यक्तिगत रूपमा तपाईँ मलाई सोध्नुहुन्छ भने अब नेपालले त्यो पनि बन्द गर्नुपर्ने तर्फ सोच्नुपर्छ कि भनेर उनले पनि घुमाउरो हिसाबले चाहिँ अब समय आइसक्यो, समय घर्किसक्यो संक्रमणको हिसाबले त्यो तर्फ सोच्नुपर्छ भने उनले पनि भने। अन्त्यमा गणिजी, अहिलेको नेपालको अवस्थालाई हेरेर सीमा र हवाई सेवा बन्द गर्ने विषयमा जनस्वास्थ्यविदहरूको चाहिँ कस्तो धारणा रहेको छ? दुईजना जनस्वास्थ्यविदसँग आज मैले कुरा गरेका थिएँ, उनीहरूले प्रष्ट रूपमा बन्दै गर्नुपर्छ भनेर त भनेनन्, तर उनीहरूले के भनेका थिए भने स्थल मार्ग वा हवाई मार्ग बन्द गर्दैमा समस्याको समाधान हुने होइन, तर यदि सबै गर्दा पनि निगरानीमा पनि राख्न सकिएन, सरकार आफैले चाहिँ खोजी परीक्षण गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने त्यो पनि गर्न सकिएन भने त्यही हो अन्त्यमा बन्द गर्नुपर्ने नै हुन्छ सीमानाका भनेर उनीहरूको धारणा रह्यो। उनी थिए हाम्रा साथी गनी अन्सारी। प्रसङ्ग कोरोना भाइरस महामारीकै। भारतमा कोरोना भाइरस संक्रमितको उपचारका लागि मेडिकल अक्सिजनको अभाव हुन थालेको खबरमा नेपालमा चाहिँ त्यस्तो अवस्था नआउने अधिकारी र व्यवसायीले बताएका छन्। अधिकांश ठूला अस्पतालमा अक्सिजन प्लान्ट रहेको र उद्योगहरूले पनि पर्याप्त उत्पादन गरिरहेको उनीहरूको भनाइ छ, तर अनावश्यक रूपमा सञ्चित गर्ने वा भारतमा निकासी हुने अवस्था आए समस्या देखिन सक्ने बताइएको छ। विनिता दाहालको रिपोर्ट सुनौ।
संक्रमितको संख्या र अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेपछि बिहीबार स्वास्थ्य मन्त्रालयले अक्सिजनको उपलब्धता बारे व्यवसायीहरूसँग छलफल गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। छलफलमा अहिलेको अवस्थामा अक्सिजनको समस्या नहुने तर यदि अक्सिजन भारत जान थाल्यो वा मानिसहरूले लुकाउन थाले भने समस्या हुन सक्ने अधिकारीले बताए। उनका अनुसार अहिलेको अवस्थामा समस्या छैन र संक्रमितको संख्या बढ्दै गए धान्न सकिन्छ, तर यदि मानिसहरूले अनावश्यक जोहो गर्न थाले, अनावश्यक चुहावट हुन थाल्यो र यहाँबाट अक्सिजन भारत जान थाल्यो भने समस्या देखिन सक्छ। महामारीबाट गम्भीर रूपमा प्रभावित भारतको राजधानी लगायतका कतिपय राज्यमा अक्सिजनको चरम अभाव भएको खबरहरू आइरहेका छन्। त्यहाँ संक्रमितको संख्या बढ्दा त्यसको प्रभाव नेपालमा पनि देखिएको र नेपालमा पनि उपचारका क्रममा बिरामीले अक्सिजन नपाउने हुन् कि भन्ने चिन्ता बढेको देखिन्छ। यस्तो चिन्तामाझ बजारमा मेडिकल अक्सिजनको माग बढेको व्यवसायीहरू बताउँछन्। अक्सिजन उद्योगी शिवप्रसाद घिमिरेले बीबीसीसँग भने, इन्डियामा अभाव भयो भनेपछि यहाँ 81 दिन यस्तो प्रेसर बढाएको थियो कि यहाँ 6 बजीदेखि अक्सिजन किन्ने लाइन लागेको छ। उनका अनुसार कतिपय अस्पतालले माग नभएका कारण खर्चिलो अक्सिजन प्लान्ट चलाएका थिएनन् भने सिलिन्डरमा उपलब्ध गराउने उद्योगहरू पनि करिब 40% सञ्चालनमा थिएनन्। प्रडक्सनमै 40% अहिले भइरहेको छैन। कतिवटा प्लान्ट शान्तिन खराब भएर पनि बन्द गरेर बस्ने अवस्था छ हस्पिटलहरूले, होइन? अब सबैले चलाइदिने बित्तिकै त्यो पछाडि त कन्टिन्यू नन स्टप भइकै चल्छ नि, त्यो भएपछि समस्या हुँदैन। भारतमा मेडिकल अक्सिजनको अभाव भएर कतिपय अस्पतालहरूले बिरामीलाई सेवा दिन नसकेका खबरहरू आएका छन्। सीमावर्ती क्षेत्रमा अक्सिजन कन्सन्ट्रेटर र त्यससँग सम्बन्धित सामानहरू केही व्यवसायीले उठाइरहेको खबर आएको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेले बीबीसीलाई बताए। अक्सिजन कन्सन्ट्रेटर अन्त स्वयंकृत अक्सिजन नाप्ने सानो मेसिन हुन्छ नि, पल्स अक्सिमिटर, त्यो सम्बन्ध रिलेटेड सामानहरू चाहिँ अलिक बढी इन्डियाबाट डिमान्ड आएकोले इन्डिया हाम्रो त ओपन बोर्डर छ भन्छ, नाकाबाट त जाँदैन, कता कताबाट जान्छ, कति जस्तो संख्यामा त्यसरी गएको त्यस्तो छैन। एक्चुअली हामीलाई थाहा छैन, हामीले अलिअलि नेपालका अस्पतालहरूमा रहेका अक्सिजन प्लान्ट बाहेक दैनिक 7,000 सिलिन्डर ग्यास भर्न सक्ने अवस्था रहेको जानकारी व्यवसायीहरूबाट आएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीले बताए। विगतमा भन्दा यसपटक परीक्षण गराउने मध्ये धेरै संक्रमण देखिने गरेकोले अवस्था गम्भीर हुन सक्ने उनी बताउँछन्। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या जेठमा उच्च बिन्दुमा पुग्ने अनुमान गरिएको छ। संक्रमितको संख्या बढेसँगै अस्पतालमा सघन उपचारका लागि पूर्वाधार अभाव देखिन थालेको चिकित्सकहरूले बताएका छन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ। अब पालो तपाईँहरूकै प्रतिक्रियाको, प्रस्तुत गर्दैछन् साथीहरू कमल परियार र सञ्जय ढकाल। अस्पतालहरूमा कोभिड बिरामीको चाप बढ्न र अक्सिजनको माग बढ्न थालेपछि अक्सिजनको अवस्थाबारे स्वास्थ्य मन्त्रालयले व्यवसायीहरूसँग छलफल गरेको छ। नेपालले कोभिड महामारीलाई ध्यानमा राखेर अक्सिजन आपूर्तिका बारेमा के कस्तो कदम चाल्नु पर्ला भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। ज्ञान प्रसाद तिवारी लेख्छन्, हरेक अस्पतालमा अक्सिजनको राम्रो व्यवस्था सरकारले गर्नुपर्छ। अक्सिजनको व्यवस्था भएको अस्पतालहरूलाई सरकारले निगरानीमा राख्नुपर्छ ताकि कृत्रिम अभाव नहोस्। कृत्रिम अभाव देखाइ सोझा जनताबाट लाखौं नलुटियोस्। रविन्द्र पौडेल भन्छन्, कोभिड महामारीको विषम अवस्थामा अस्पतालहरूमा अक्सिजनको उपलब्धता कम हुँदै गएको छ। जीवनका लागि प्राणवायु अक्सिजनको पर्याप्त आपूर्ति अत्यावश्यक छ। यसका लागि पर्याप्त उत्पादन, भण्डारण, चुस्त दुरुस्त ढुवानी प्रणाली र यथोचित वितरण तथा बिक्रीको प्रबन्ध गरिनुपर्छ। मौजुदा संयन्त्र अपर्याप्त भएमा चाहिँ नयाँ चुस्त संयन्त्रको निर्माण गरिनुपर्दछ। ढिलासुस्ती गर्ने र कृत्रिम अभाव देखाउनेलाई हदैसम्मको कारवाही गर्नुपर्दछ। कमान सिंह पाखरेन भन्छन्, सरकार अहिलेको प्राथमिकता भ्यू टावर, धरहरा, पौवाको शिलान्यास र उद्घाटनमा होइन, कोभिड प्रकोपबाट नागरिकको ज्यान बचाउनमा ध्यान दिनु पर्यो। बिरामीलाई अक्सिजन र औषधिको अभाव हुन नदिन तत्काल प्रदेश स्तरीय खरिद समिति गठन गरेर व्यवस्थापन कार्यलाई तीव्र अगाडि बढाउनु पर्यो। गणेशराज ओझाको भनाइ छ, कोभिड बारे सरकार चिन्तित हुन्थ्यो भने पुरै एक वर्ष गाई जात्रामा रमाउने थिएन होला।
कमसेकम स्वास्थ्य सम्बन्धी केही नयाँ संरचनाहरू देख्न पाइन्थ्यो होला। टङ्क निर्दोष लेख्छन्, कोभिडका बिरामी ह्वात्तै बढेपछि भारतमा अक्सिजनको निकै अभाव खड्किएको छ। कोभिडका बिरामीहरू अस्पतालमा भरि भराउ छन्। भारत त निकै आत्तिएको अवस्थामा छ भने नेपालमा पनि त्यो अवस्था आउन सक्छ। सरकार समयमै होसियार बनी अक्सिजन भण्डार गरिराख्नुपर्छ र अस्पतालमा स्थानीय स्तरदेखि केन्द्रसम्म कोभिड बिरामीका स्पेसल बेडहरू छिट्टै निर्माण गर्नुपर्छ। नेपाली जनता पनि चनाखो भई कोरोनाको महामारीबाट बस्नुपर्छ। कृष्ण पाठक भन्छन्, अहिले सत्तामा र पार्टीमा भएको कलह अनि व्यक्तिगत स्वार्थ त्यागी सरकार र पार्टीको ध्यान जनतालाई महामारीबाट बचाउनतिर जानुपर्छ। राज्यले आफ्ना सबै संयन्त्र जनताप्रति केन्द्रित गर्नुपर्छ। स्वास्थ्य उपकरण, अक्सिजन लगायत सबै चिजको बेलैमा अनिवार्य व्यवस्था गरिनुपर्छ। प्रेम माझी लेख्छन्, काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने झैं नेपालका नेताहरू कुर्सीको लागि आपसी झगडा मात्रै गरेको देख्न पाइन्छ। नेपाली जनताको पीरमरका नेताहरूलाई के थाहा। देशमा कोरोनाले तहस नहस पार्ला जस्तो अवस्था आइसक्यो। जसरी नै अस्पतालमा छटपटिरहेका बिरामीको उपचार गर्नु नेपाल सरकारको कर्तव्य हो। अब आजको अन्तिम विषय छिमेकी मुलुक भारतको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड बिरामीको जीवन रक्षा गर्नका लागि सङ्घर्षरत अस्पतालहरूका निम्ति अक्सिजन आपूर्ति सहज पार्न सरकार लागि परिरहेको बताएका छन्। दिनैपिच्छे रेकर्ड स्तरमा कोरोना भाइरस संक्रमित थपिँदै गएका बेला कैयन राज्य सरकारहरूले प्रधानमन्त्रीसँग तत्काल मद्दतको अपिल गरेका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ कमल परियारबाट। भारतमा बितेको 24 घण्टामा फेरि नयाँ रेकर्ड कायम गर्दै 3,32,000 थप संक्रमित फेला परेका छन्। अक्सिजनको कमीका कारण बिरामीहरूको ज्यान गइरहेको डाक्टरहरूले बताउँदै गर्दा राजधानी दिल्लीका मुख्यमन्त्रीले अस्पतालहरूमा जीवन रक्षक अक्सिजनको आपूर्तिका निम्ति भावपूर्ण अपील गरेका छन्। दोस्रो लहरका कारण अस्पतालहरूमा बिरामीको भिड छ र तीनमा अक्सिजन, आइसियू, शैया र भेन्टिलेटरको कमी भएको छ। शुक्रबार प्राप्त पछिल्लो विवरण अनुसार त्यहाँ थप 2,263 जनाको मृत्यु भएको छ। यसैबीच मुम्बई नजिकैको कोभिड बिरामी उपचाररत अस्पतालको सघन उपचार कक्ष आइसियूमा भएको आगलागीमा कम्तीमा 13 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। शुक्रबार बिहान लागेको आगो निभाइएको र जीवित 4 बिरामीलाई अन्य अस्पतालमा सारिएको अधिकारीहरूले बताएका छन्। आगलागी महाराष्ट्र राज्यमा मुम्बई भन्दा 70 किलोमिटर पर रहेको विरार क्षेत्रको विजय वल्लभ अस्पतालमा भएको थियो। आगलागी कसरी सुरु भयो भन्ने स्पष्ट छैन र महाराष्ट्रमा मुख्यमन्त्रीले अनुसन्धान गर्ने आदेश दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो घटनालाई दुखद भनेका छन्। भारतमा संक्रमण बढ्दै गएर स्वास्थ्य सेवामा अभूतपूर्व दबाव परेपछि मोदीले शुक्रबार अति प्रभावित राज्यका मुख्यमन्त्री र अक्सिजन निर्माताहरूसँग छलफल गरेका छन्। भारतको सर्वोच्च अदालतले शुक्रबारसम्म अक्सिजन, औषधि र खोप आपूर्ति एवं उपचारको राष्ट्रिय योजना बुझाउन सरकारलाई आदेश दिएको छ। अदालतले राष्ट्रिय स्वास्थ्य आपतकालको अवस्था रहेको बताएको छ। 2 दिन अघि महाराष्ट्रको अर्को अस्पतालमा भेन्टिलेटरमा अक्सिजन रोकिँदा 24 कोभिड बिरामीको मृत्यु भएको बताइएको थियो। नासिकको जाकिर अस्पतालमा अक्सिजन ट्याङ्की भरिँदै गर्दा अक्सिजन चुहिएर त्यस्तो भएको जनाइएको थियो। महामारीबाट गम्भीर रूपमा प्रभावित राजधानी दिल्लीका 6 अस्पतालमा अक्सिजन पूर्ण रूपमा सकिएको चिकित्सकहरूले जनाएका छन्। अन्य अस्पतालहरूमा केही घण्टाको निम्ति मात्रै अक्सिजन बाँकी रहेको बताइएको छ। अक्सिजनको अभावमा कैयौं बिरामीहरूले ज्यान गुमाएका भन्ने विवरणहरू पनि आएका छन्। कमल परियार, अब विश्व समाचार।